हरितालिका तीजको लागि एकदमै स्पेशल र फरक रेसिपी टिमुरको छोप हालेको चिकनको अचार बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमरपन्ची फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। हजुरहरूमध्ये धेरैजनाले चिकनको अचार त खानुभएको छ होला, तर यो टिमुरको छोप हालेर बनाएको चिकनको अचार चाहिँ एकदमै स्पेशल रहने गर्छ। हजुरहरूले पक्कै पनि यो तीजको दरमा चाहिँ यो स्न्याक्सको रूपमा एकचोटि पकाएर खानुहोला है त। यसलाई बनाउन एकदमै सजिलो छ। एउटा प्यानलाई राम्ररी तताउनु होला। मैले 9-10 वटा जति टिमुरलाई लिएँ, साथसाथै रातो खुर्सानी 3 वटा लिएँ, जिरा आधा चम्चा लिएँ र धनिया 1 चम्चा लिएँ। खुर्सानी स्वाद अनुसार राख्नु होला है। जिरा भन्दा धनिया ठ्याक्क डबल क्वान्टिटीमा राख्नुपर्छ अचार बनाउँदाखेरि सधैँ। यसलाई मजाले मिडियम फ्लेममा रोस्ट गर्नु होला एकैछिन। कुनै पनि अचारमा चाहिँ यसरी भुटेर पिसेको मसला राख्दा एकदमै टेस्टी बन्ने गर्दछ। हेर्नुहोस् है। र यसलाई चाहिँ 5 मिनट जति मजाले सेलाउन राखिदिएँ मैले। हेर्नुहोस् है। र 5 मिनट पछि यसलाई चाहिँ मजाले एउटा सिलौटामा लसलससँगले पिस्छौँ। एकदमै मिठो हुन्छ यो अचार चाहिँ। हजुरहरूले तीजमा स्न्याक्स भन्ने बित्तिकै आलु अचार अनि त्यसपछि चिकन फ्राई चाहिँ खानुभएको छ होला, तर यो चिकनको अचार अझ बढी टेस्टी हुन्छ र एकदमै नौलो स्वादमा तयार हुन्छ। तेल मैले 10 चम्चा जति राखेँ। हजुरहरूले जुनै तेल राख्नु भए पनि हुन्छ। त्यसपछि यो तेजपत्ता एउटा, दालचिनी एउटा, सुकमेल 4 वटा, ल्वाङ 4 वटालाई राखेँ र यसरी मरिच पनि मैले 5-6 वटालाई राख्दैछु। त्यसपछि यसमा लसुन 1 चम्चा र यो अदुवा 1 चम्चा मैले यसरी लाम्चो गरेर काटेकी थिएँ, त्यसलाई पनि राख्दैछु। यो लसुन अदुवा चाहिँ मजाले फ्राई हुनुपर्छ है, नत्र अचार लामो समयसम्म टिक्दैन। जिरे खुर्सानीको धुलो आधा चम्चा राखेँ, नुन 1 चम्चा जति राख्दैछु। खुर्सानी हजुरहरूले घरमै पाइने खुर्सानीको धुलो राख्नु भए पनि हुन्छ। मैले चाहिँ अलिक पिरो बनाउनुको लागि र कलर दिनको लागि जिरे खुर्सानीको धुलो युज गरेकी हुँ। यसलाई मजाले यसरी गोल्डन ब्राउन नहुन्जेल मजाले पकाउनुपर्छ है त। त्यसपछि चिकनलाई राखेँ मैले। यसलाई डिप फ्राई गर्नुपर्ने भएकोले तेल अलिक बढी नै चाहिन्छ। चिकन हजुरहरूले बोनलेस युज गर्नुभए पनि हुन्छ, वा मैले यस्तो बोन भएकै युज गर्नुभए पनि हुन्छ। र अचारलाई लामो समयसम्म टिकाउनुको लागि भेनेगर युज गर्दैछु। 2देखि 3 चम्चा युज गर्न सक्नुहुन्छ है भेनेगर चाहिँ। अलि राम्रो क्वालिटीको भेनेगर राख्नुपर्ने हुन्छ। मजाले यसलाई खरिने गरेर पकाउनुपर्छ है। कुनै पनि लामो समयसम्म टिकाउनु पर्ने अचार बनाउँदाखेरि चाहिँ एकदम खारिएर बनाउनुपर्छ। यसमा पानीहरू भयो, मोइस्चर भयो भने छिट्टै बिग्रिन्छ। त्यसपछि बेसार राखेँ मैले आधा चम्चा जति। हेर्नुहोस् है, मजाले पकाउँदै जानु होला यसलाई मिडियम फ्लेममा। मजाले पाक्दैछ यो चाहिँ। यसलाई चाहिँ हजुरहरूले चिउरासँग खानुभयो भने एकदम टेस्टी हुन्छ र ड्रिङ्क्सहरूसँग खानुभयो भने चाहिँ एकदमै मिठो हुन्छ। यो चाहिँ बेस्ट रेसिपी नै हो। हेर्नुहोस् है त। यो पिसेको मसलालाई टिमुरको छोप भनिन्छ र यसलाई मैले राखेँ। यो राखिसकेपछि चाहिँ धेरै बेर फ्राई गरिरहनु पर्दैन। मसलालाई धेरै फ्राई गऱ्यौँ भने पनि त्यसको टेस्ट खासै रहँदैन। एकैछिन मात्र हामी यसलाई मजाले फ्राई गर्छौँ। हेर्दाखेरि एकदम ओइली देखिए पनि हामीले खाँदाखेरि चाहिँ तेल खाँदैनौँ नि त, होइन त। लामो समयसम्म टिकाउनुको लागि चाहिँ मैले तेल अलि बढी युज गरेकी हुँ। र हेर्नुहोस् है त, यो यस्तो देखिसकेको छ। तेललाई मैले छुट्टै राखेर यसलाई मात्र देखाएँ। एकदमै मिठोसँगले तयार भएको छ। र हेर्नुहोस् है, म चाहिँ टेस्ट पनि गर्दैछु। वाउ, एकदमै टेस्टीसँगले तयार भयो। आजको रेसिपी हजुरलाई कस्तो लाग्यो त? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। साथै मेरो च्यानल अमरपन्ची फुड वर्ल्डलाई सब्सक्राइब पनि गरिदिनु होला है। हजुरहरूले मैले कुनै पनि रेसिपी बनाएको हेर्न चाहनुहुन्छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ। बाई बाई।